रोमीको पुस्तक 12 अध्यायको 14 पद। हामी रोमी 12 अध्यायबाट अध्ययन गर्दैछौँ। मूल विषय जिउँदो बलिदान भन्ने विषयमा रहेर। अनि जिउँदो बलिदान चाहिँ कस्तो हुन्छ? पावलले रोमी 12 अध्यायमा यसको बयान गरेका छन्। 12को 1 मा चाहिँ परमेश्वरको कृपाहरूद्वारा यो बिन्ती गर्दै पावलले सुरु गर्छन् कि आफैलाई जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। जिउँदो बलिदान यो संसारसँग एकनासै हुँदैन। जिउँदो बलिदानले परमेश्वरको सिद्ध इच्छा खोज्छ। जिउँदो बलिदानले आफ्नो बारेमा ठिक तरिकाले सोच्छ। जिउँदो बलिदान चाहिँ मण्डलीमा उसको जे भूमिका छ त्यो विश्वासयोग्य रूपमा निभाइरहन्छ। अनि 9 पदबाट सुरु गरेर धेरै व्यवहारिक शिक्षाहरू हामीहरू हेर्दैछौँ। अनि प्रभुको इच्छामा त्यो अझै हेर्दै जानेछौँ आउने समयहरूमा। अनि आज चाहिँ रोमी 12को 14बाट एउटा विषयमा हामी हेर्नेछौँ। जिउँदो बलिदानले आफूलाई सताउनेहरूलाई आशिष दिन्छ। जिउँदो बलिदानले आफूलाई सताउनेहरूलाई आशिष दिन्छ। यहाँ लेखेको छ, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, आशिष देऊ र श्राप नदेऊ। त्यसैले यहाँ 3टा कुरा हामी हेर्नेछौँ यस पदबाट। पहिलो कुरा, हामीले सतावटहरू आउँछन् नै भनेर जान्नुपर्छ। सतावटहरू आउँछन् नै भनेर जान्नुपर्छ। दोस्रो कुरा, हामीलाई सताउनेहरूलाई हामीले आशिष दिनुपर्छ। हामीलाई सताउनेहरूलाई हामीले आशिष दिनुपर्छ। र तेस्रो कुरा, हामी किन र कसरी आशिष दिन सक्छौँ? हामीले किन र कसरी आशिष दिन सक्छौँ? यो पद हामी फेरि पढ्नेछौँ अनि म पछाडि तपाईँहरूले दोहोऱ्याउनु होला यो शब्दहरूलाई। तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, आशिष देऊ र श्राप नदेऊ, आशिष देऊ र श्राप नदेऊ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, तपाईँ सबै आशिषहरूका परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई आफ्नो पुत्रद्वारा आशिष दिनुभयो। हामी अयोग्यहरूलाई तपाईँको सिद्ध पुत्र, सिद्ध मानिस येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा हामीलाई तपाईँले आशिष दिनुभएको छ। हामीलाई त्यो अनन्त श्रापबाट, दण्डबाट बचाउनु भएको छ। अनि प्रभु, हामीलाई तपाईँको सन्तानहरूको रूपमा, जिउँदो बलिदानको रूपमा यो अभ्यास गर्न हामीलाई सहायता गरिदिनुहोस् कि हामीलाई सताउनेहरूलाई हामी आशिष दिन सकौँ, आशिष दिन सकौँ र श्राप नदिन हामीलाई सहायता गरिदिनुहोस्। प्रभु, यो पद बुझ्न सहायता गरिदिनुहोस्। मलाई पनि अनुग्रह गरिदिनुहोस् प्रभु, सिकाउनलाई। एक-एकको ध्यान तपाईँको वचनमा अनि प्रचारिएको शब्दहरूमा हुन सकोस्। तपाईँ बोलिदिनुहोस् प्रभु हृदयहरूसँग। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। रोमी 12 अध्याय अति व्यवहारिक अध्याय हो। एउटा व्यक्तिले एउटा जिउँदो बलिदानको रूपमा कसरी ख्रिस्टीय जीवन जिउन सक्छ व्यवहारिक रूपमा यो सिकाइरहेका छन्। अति नै व्यवहारिक खण्ड हो यो। अनि जस्तो यो 12को 9 पद सुरु गर्दा मैले तपाईँहरूलाई बताएको थिएँ अनलाइन सङ्गतिमा कि यहाँ चाहिँ थुप्रै आज्ञाहरू छन्, एक पछि अर्को आज्ञाहरू। अनि यो चाहिँ हामीलाई कायल पार्ने आज्ञाहरू हुन्। जति हामी अध्ययन गर्छौँ हामी भन्छौँ साँच्चै हामी सक्दैनौँ। जति हामी अध्ययन गर्छौँ हामी भन्छौँ साँच्चै हामीलाई सहायताको खाँचो छ। परमेश्वर हाम्रो सहायक हुनुहुन्छ। हामी साँच्चै जिउँदो बलिदान हुने हो भने अब 9 देखि 13 पदमा विशेष गरी विश्वासीहरूप्रति हाम्रो व्यवहारिक जीवन, व्यवहारहरू कस्तो हुनुपर्छ त्यो बताइरहेका छन् भने यहाँ 14 पदमा चाहिँ अविश्वासीहरूतर्फ विशेष गरी
हाम्रो व्यवहार कस्तो हुनुपर्छ, अनि अविश्वासीहरूमा पनि हामीलाई सताउनेहरूप्रति हाम्रो व्यवहार कस्तो हुनुपर्छ। पावलले भन्छन्, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ र श्राप नदेऊ। दुष्ट मानिसहरू जसले हामीलाई दुष्ट व्यवहार गर्छन्, म कस्तो व्यवहार गरौँ? मेरो भावनाहरू एक खालका हुन्छन् मलाई सताउनेहरूलाई, तर ती व्यक्तिहरूतर्फ मेरो भावना कस्तो हुनुपर्ने हो, मेरो प्रार्थना कस्तो हुनुपर्ने हो, मेरो बोली वचन कस्तो हुनुपर्ने हो? जिउँदो बलिदानले के गर्छ प्रभु? उहाँले भन्नुहुन्छ, आशिष देऊ, उनीहरूको निम्ति, उनीहरूको भलाइको निम्ति प्रार्थना गर, उनीहरूको निम्ति असल कुराहरू बोल। संसारले चाहिँ भन्छ बदला ल्याऊ, तिमीले लड्नुपर्छ उनीहरूसित, तिमीले उसलाई उसको खराबीको बदलामा तिर्नुपर्छ। तर प्रभुले भन्नुहुन्छ आशिष देऊ। त्यसैले हामी यो पद आज हेर्न चाहन्छौँ प्रभुको सहायतामा। पहिलो कुरा हामी हेरौँ, हामीले सतावटहरू आउँछन् नै भनेर जान्नुपर्छ। 14 पदमा यहाँ दुईटा विभाजन जस्तो देख्छौँ हामी। यहाँ पहिलोमा चाहिँ के भनेछ भने तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, अनि दोस्रो उपवाक्य भनौँ त्यहाँ चाहिँ भनेको छ आशिष देऊ र श्राप नदेऊ। अनि त्यसैले हामी यहाँ पहिलो कुरा हामी हेरौँ, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ। यो सताउनु भन्ने जुन शब्द यहाँ प्रयोग गरिएको छ, यसको अर्थ चाहिँ पछि लाग्नु, खेद्नु, लखेट्नु भन्ने अर्थ लाग्छ। यहाँ तपाईँलाई हानि गर्नको निम्ति तपाईँको पछि लागेका छन्, तपाईँलाई चोट पुर्याउन तपाईँलाई खेदेका छन्, खेदो गरिरहेका छन्, तपाईँको विरुद्धमा योजनाहरू बनाएका छन्, तपाईँलाई दुष्ट तरिकाले र घृणाको नजरले सताउन तपाईँको पछि लागेका छन्। त्यो अर्थ हो पछि लाग्नु, खेद्नु, लखेट्नु। हुन त यही शब्द 13 पदमा पनि प्रयोग गरेको छ भनेर हामीले गएको हप्ता हेरेका थियौँ। 13 पदमा चाहिँ पाहुनाहरूको सेवामा लागिरह, त्यो शब्द त्यही हो। पछि लाग, दृढ भएर पछि लाग, अतिथि सत्कार गर्न आफैलाई पुरै सुम्पिदेऊ, यसको पछि लाग। तर यहाँ भलाइको निम्ति पछि लागिरहेको छ, कसैलाई स्वागत गर्न। तर 14 पदमा कसैलाई हानि गर्नको निम्ति पछि लागिरहेका छन्। सताउनेहरू वा पछि लाग्नेहरू, तिमीहरूको हानि गर्नलाई, अनि तिनीहरूलाई उहाँले भन्नुहुन्छ आशिष देऊ, श्राप नदेऊ। आशिष दिनु भनेको के हो त्यो हामी दोस्रो बुँदामा हेर्नेछौँ। तर त्योभन्दा पहिला हामी यहाँ के मनन गर्न चाहन्छौँ भने सतावट वा सताइने कुरा, सतावट भोग्ने कुरा चाहिँ हाम्रो वर्तमान जीवनको वास्तविकता हो। यहाँ पावलले कसरी भनिरहेका छन् भने तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ। यहाँ पावलले यसरी भनिरहेका छैनन् यदि कुनै हिसाबले तिमीलाई कसैले सताइहाल्यो भने आशिष देऊ, त्यो भनेको छैन। तर यहाँ के भनेको छन् भने तिमीहरू सताइने छौ भन्ने अर्थमा यहाँ बताइरहेका छन्। तिमीहरूलाई सताउनेहरू हुनेछन्। अनि फेरि यहाँ पावलले तिमीलाई भनेर एकजनासँग कुरा गरिरहेका छैनन्, तर पढ्ने सबैलाई, तिमीहरूलाई, सबैलाई। यो चाहिँ विश्वव्यापी कुरा हो। उहाँलाई विश्वास गर्नेहरू सबैको जीवनमा सतावट आउँछन् नै भनेर हामीले जान्नुपर्छ। हामी हरेकलाई विभिन्न तरिकाले सतावटहरू आउँछन्, अनि विभिन्न ठाउँहरूमा हामीलाई सतावटहरू आउँछन्। येशूले पनि सिकाउनु भयो, यो कुरा घरिघरि सिकाउनु भयो कि एउटा व्यक्ति उहाँलाई पछ्याउँछ भने ऊ सताइनेछ। अनि हाम्रो जीवनमा हामीले क्रुस उठाउने विभिन्न तरिकाहरूमध्ये एउटा यो हो उहाँको सतावट सहेर। येशूले मात्र होइन, पावलले पनि यो सिकाए। दोस्रो तिमोथी 3:16 पावलले कसरी भने हो ख्रिस्ट येशूमा जिउन चाहनेहरू, ख्रिस्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्। यो सत्य कुरा हो। येशू आफै पनि सतावटमा पर्नु भयो। उहाँ परमेश्वरको सिद्ध पुत्र हुनुहुन्थ्यो, उहाँ सिद्ध मानिस हुनुहुन्थ्यो, कहिले कुनै पाप गर्नु भएन, कहिले कुनै मानिसलाई उहाँले खराबी गर्नु भएन, तर उहाँका आउने सबैलाई उहाँले भलाइ गर्नुभयो। 6000 भन्दा बढी मानिसहरू आए पनि
उहाँले 20,000 आए पनि सबै व्यक्तिलाई उहाँले खानाको प्रबन्ध गरिदिनु भयो। उहाँले मानिसहरूलाई भलाइ गर्नुभयो। जो रोगी बिमारी थिए उनीहरूलाई निको पार्नुभयो, मरेकालाई बौरी उठाउनु भयो। तैपनि येशू जो सिद्ध हुनुहुन्थ्यो, यदि उहाँलाई संसारले सताए भने, हामी जो पापी छौँ, हामी जो यो संसारबाट हामी निकालिएका छौँ, के हामीले सतावटको अपेक्षा गर्नु पर्दैन र? येशूले एक ठाउँमा यसरी भन्नुभएको छ, मत्ती 10 अध्यायमा, चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, न त दास आफ्ना मालिकभन्दा श्रेष्ठ हुन्छ। तिनीहरूले घरका मालिकलाई बेल्जेबुल भनेका छन् भने उनका घरानाकालाई झन् कति बढ्ता गरी भन्लान्। येशू ख्रीष्टलाई उनीहरूले सताए, निन्दापूर्ण शब्दहरू बोले। जो घरका मालिक हुनुहुन्छ, जो यो संसारका मालिक हुनुहुन्छ, जो हामी सबैको प्रभु हुनुहुन्छ भने उहाँको घरकाहरूलाई, उहाँको घरानाकाहरूलाई झन् बढ्ता गरी भन्दैनन् होला र? भन्छन्। किनभने संसारले ख्रीष्टलाई घृणा गरेकोले संसारले हामीलाई घृणा गर्छ। सतावट हामीले अपेक्षा गर्नै पर्छ। सतावटहरू आउँछन् नै। एउटा अविश्वासीले समेत म क्रिस्चियन हुँ भन्दै हिँड्यो भने उसले सतावट भोग्नेछ। किनभने उसलाई होइन, उसले जसको नाम लिएको छ ख्रीष्ट, उहाँलाई संसारले सताइरहेको छ। हामी किन सताउन पर्छौँ भने यो संसारको शासक शैतान हो। शैतान ख्रीष्टलाई घृणा गर्छ। हरेक उहाँको नाम लिनेलाई घृणा गर्छ। भक्तिपूर्वक जिउन चाहनेलाई घृणा गर्छ अनि उसले आफ्नो सतावटको हात बढाउँछ। सतावट चाहिँ विभिन्न प्रकारका अनि विभिन्न स्रोतहरूबाट पनि आउँछन्। मण्डली इतिहासमा, यो संसारको इतिहासमा पनि जब मण्डली भर्खर सुरु भइरहेको थियो, सतावट सुरु भयो। तत्कालै सतावट सुरु भयो। स्टिफनस पहिलो शहीद थिए जसलाई मानिसहरूले ढुङ्गाले हिर्काएर मारे। हरेक ढुङ्गाको प्रहार सहनु पर्यो। सतावट। मण्डली इतिहासमा पनि विश्वासीहरूलाई विभिन्न तरिकाले सताइएको छ, जुन हामीले पहिलो पत्रुसको अध्ययन गर्दा हामी पालुङमा हुँदाखेरि चित्रहरूबाट हेरेका थियौँ। विश्वासीलाई कुटिएको थियो, पिटिएको थियो, लुटिएको थियो, कैद गरिएको थियो, सहन नसक्ने चरम यातनाहरू दिइएको थियो, जिउँदै जलाइएको थियो, अनि जिउँदै जङ्गली पशुको आहार बनाइएको थियो, मारिएको थियो अनि बेघर तुल्याइएको थियो। नयाँ नियमको समयमा यी घटनाहरू घटे। त्यसैले हिब्रूको पुस्तक लेख्दा पावलले यसरी भनेका थिए, हिब्रू 10:34मा, किनकि मेरो बन्धनमा तिमीहरू मसँगै दुखी भयो अनि स्वर्गमा तिमीहरूका निम्ति उत्तम र रहिरहने सम्पत्ति छ भन्ने जानेर तिमीहरूले आनन्द साथ आफ्ना धन सम्पत्ति लुट्न दियो। लुटिएका थिए पावलकै समयमा, बाइबल लेखिदाको समयमा, पहिलो शहीद स्टिफनसबाट सुरु गरेर। तर यो सतावट आजसम्म पनि छ, विभिन्न रूपमा, विभिन्न देशहरूमा, विभिन्न तरिकाले। उत्तर कोरिया, इरान, साउदी अरेबिया, चाइना, यी सब देशहरूमा आज पनि क्रिस्चियनहरूले दुःखहरू, सतावटहरू भोगिरहेका छन्। एउटा वेबसाइट छ आउटडोर्स USA भन्ने, अनि उनीहरूले चाहिँ कुन ठाउँहरूमा कतिको सतावट भएको छ भन्ने मूल्याङ्कन गर्छन्। अनि उनीहरूले क्रम बनाएको छ, सबभन्दा बढी सतावट हुने देश कुन हो। अनि पहिलो 5वटा देशहरूमा चाहिँ 1 नम्बरमा उत्तर कोरिया पर्छ, क्रिस्चियनहरूलाई सताइने देश। आज वर्तमान समयमा पहिलो देश उत्तर कोरिया 1 नम्बरमा पर्छ, ऊ फर्स्ट आउँछ। त्यसपछि अफगानिस्तान, सोमालिया, चौथोमा लिबिया, 5औँमा पाकिस्तान। हाम्रो छिमेकी राष्ट्र भारत, इन्डिया चाहिँ 10 नम्बरमा आउँछ क्रिस्चियनहरूलाई सताउने देशहरूमध्ये। अनि हाम्रो उत्तरतर्फ भएको अर्को छिमेकी राष्ट्र चाइना 17 नम्बरमा आउँछ क्रिस्चियनहरूलाई सताउने देशहरूमध्ये। संसारभरि जम्मा 195, त्यसमा अलिकति कम बढी हुन सक्ला, करिब 195वटा देशहरू छन्। हाम्रो नेपाल चाहिँ 34 नम्बरमा आउँछ क्रिस्चियनहरूलाई सताउनेमा। अब नर्थ कोरिया अथवा उत्तर कोरिया जस्तो सतावट यहाँ छैन होला, तर हाम्रै देशमा पनि वर्तमान समयमा हामीले प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले वा धूर्त तरिकाले सतावटहरूको सामना गर्नुपर्छ। तपाईको काम गर्ने ठाउँमा सजिलै सङ्गति जान दिँदैन,
तपाईँको स्कुलमा तपाईँ जब साँच्चै धार्मिकताको जीवन जिउनुहुन्छ, तपाईँको छिमेकमा, तपाईँ गाडीमा जाँदा जब तपाईँ ट्र्याक्सहरू बाड्नुहुन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सतावटहरू आउँछन्। मानिसहरू तपाईँलाई गिल्ला गर्छन् अनि हामीबाट उनीहरू अलग हुन्छन्। यो सब सतावटको केही रूपहरू हुन्। यदि तपाईँ सताइनु भएको छैन भने तपाईँ ट्र्याक्स बाड्नुहोस् अनि तपाईँले देख्नुहुन्छ कि कस्तो रूपले आउँदो रहेछ सतावटहरू। त्यो त सरकारबाट आउने कुरा भयो, अरू मानिसहरूबाट। तर येशूले भन्नुभयो मत्ती 10:36 कि मानिसका शत्रु उनीहरूका आफ्नै परिवारबाट हुनेछ। परिवारबाट आउँछ सतावटहरू। जब तपाईँको परिवार अविश्वासी परिवारको सदस्यले तपाईँ क्रिस्चियन भएकोले तपाईँलाई गिल्ला गर्ला, तपाईँलाई हेरेर हाँस्ला, यो सतावटको अर्को एउटा रूप हो। अब कसैको परिवारमा अलिकति कम, अलिकति सहने तरिकाको सतावट हुन्छ, कसैको परिवारमा अलिकति बढी सतावट हुन्छ। येशूले भन्नुभयो जसले मलाई विश्वास गर्छ ऊ आफ्नै परिवारबाट घृणा गरिनेछ, उसको आफ्नै शत्रु उसको परिवारबाट उठ्नेछन्। एकजना व्यक्तिको लागि यी दिनहरूमा हामी प्रार्थना गरिरहेका छौँ। उहाँ चाहिँ आर्मीमा काम गर्नुहुन्छ, तर उहाँले हाम्रो वेबसाइटहरूमा शिक्षाहरू हेर्नुभयो अनि आर्मीको काम अब आफैमा नराम्रो काम त होइन, तर जुन काम उहाँले गर्नु पर्थ्यो, उहाँले चाहिँ त्यहाँ कुनै देवीहरूलाई सलाम ठोक्नु पर्थ्यो, निहुराउनु पर्थ्यो, हाकिमहरूलाई रक्सीहरू लगाएर दिनु पर्थ्यो। अनि उहाँलाई शान्ति भएन अनि उहाँले भन्नुभयो म यो आर्मीको काम छोडिदिन्छु। प्रदेशसँग सम्पर्क गर्नुभयो, सल्लाहहरू पाउनुभयो, अझ बलियो हुनुभयो। तर जब उहाँले आर्मीको काम छोड्छु म प्रभुलाई पछ्याउँछु भन्न थाल्नुभयो, उहाँको आफ्नै घर, आफ्नै परिवारबाट उहाँले सतावट भोग्नु परेको छ आजको दिनमा। परिवारबाट येशूले भन्नुभयो मानिसका शत्रु उसका आफ्ना परिवारकाहरू हुनेछन्। यदि तपाईँहरूमध्ये कसैले आफ्नो परिवारबाट भोगिरहनु भएको छ भने नयाँ कुरा होइन, यो 2000 वर्ष अगाडि येशूले भन्नुभएको कुरा हो। अर्को एकजना विश्वासी दिदी हुनुहुन्छ सर्दीमा, येशूलाई विश्वास गर्नुभयो हालसालै, धेरै समय भएको छैन, यही लकडाउनको अन्तिमतिर, जसले उहाँलाई म तिमीलाई मेरो श्रीमती बनाएर ल्याउनेछु, राख्नेछु भन्नुभयो। उहाँको पहिलो पत्नीले उहाँलाई सताउन थाल्यो। गाउँका ठुला बडाहरूले जब घरमै उहाँलाई खान दिएन, बाहिर चिसोमा सुताइयो, गाउँका ठुला बडाहरू मिलेर उहाँलाई केही न्याय गरिदिन्छौँ भनेर भेला भयो अनि उनीहरूले भने तिमी क्रिस्चियन भएर रहेछ, छोडिदेऊ क्रिस्चियन धर्म। सतावट। उनीहरूले हाते त हालेनन् बाहिरको मान्छेहरू, तर सतावटको अर्को रूप हो। हाम्रो नेपाल 34 नम्बरमा पर्छ। तर प्रभुको अनुग्रहले उहाँ स्थिर भई उभिनु भयो, उहाँले गवाई दिनुभयो म येशूलाई पछ्याउन छोड्ने छैन। निर्णय गरे पछ्याउन येशू फर्कदिन। सतावटहरू चाहिँ परिवारबाट मात्र होइन, कहिलेकाहीँ हाम्रै दुःख कुरा, हाम्रै सङ्गी विश्वासीहरूबाट आउँछन् जो शरीर अनुसार हिँडिरहेका हुन्छन्, जो शरीर अनुसार हिँडिरहेका हुन्छन्, शरीर अनुसार सोचिरहेका हुन्छन्। उनीहरूले आत्मिक तरिकाले हिँड्नेहरूलाई निन्दा चर्चाहरूबाट सतावटहरू आउँछ। यो हुनु हुँदैन, तर यो हुन्छ। कहिलेकाहीँ हामी आफै नै सतावटको स्रोत बनिदिन्छौँ। जब हामी प्रभुसँग हिँडिरहेको व्यक्तिलाई हामी निन्दा चर्चा गर्छौँ, उसलाई भत्काउँछौँ, तोड्छौँ, मण्डली अगुवाहरूको अधीनतामा बस्दैनौँ। यो सतावटको अर्को एउटा रूप हो। त्यसैले बाइबलले हामीलाई स्पष्ट बताएको छ कि एउटा रूप अथवा अर्को रूपबाट, एउटा ठाउँ अथवा अर्को ठाउँबाट सतावटहरू आउने नै छन्। के गर्ने त प्रभु, मलाई सतावट आउँदा, मलाई खान दिएन, मलाई घरबाट निकालिदियो, मैले ट्राफिकमा मलाई सराप्यो, उनीहरूले मलाई हप्किदियो, गिल्ला गर्यो। प्रभुले भन्नुहुन्छ आशिष दियो। गाह्रो छ। मैले एकजना भाइसँग कुरा गर्दै थिएँ, भाइ म आज 14 पदबाट बाँड्दैछु। उहाँले भन्नुभयो गाह्रो छ। हो गाह्रो छ, म आफैमा त्यो गर्न सक्दिनँ। तर परमेश्वरले भन्दैछ मेरो कृपाहरूद्वारा म तिमीलाई बिन्ती गर्दैछु। परमेश्वर कृपालु हुनुभयो म प्रति। अब किन र कसरी सतावट गर्नेहरूलाई आशिष दिन सक्छौँ त्यो तेस्रो बुदामा हेर्नेछौँ। तर अब दोस्रो बुदामा हेरौँ। हामीलाई सताउनेहरूलाई हामीले आशिष दिनुपर्छ। हामीलाई सताउनेहरूलाई हामीले आशिष दिनुपर्छ। यो आशिष दिनु भनेको के हो? यो आशिष दिनु भन्ने शब्दको अर्थ चाहिँ असल
कुरा बोल्नु, असल बोल्नु, भलो कुरा गरिदिनु, जसले मलाई सताइरहेको छ उसलाई वा उसको भलो कुरा गर्नु, असल बोल्नु। यो चाहिँ ग्रीकबाट हुबहु अनुवाद गर्ने हो भने सुवचन भन्ने शब्द अनुवाद गर्न सकिन्थ्यो होला। सुसमाचार भने जस्तै, असल समाचार भने जस्तै, सुवचन, असल बोली, असल वचन लगाऊ। अब यो आशिष भन्ने शब्द चाहिँ बाइबलमा 3 प्रकारले प्रयोग गरिएको छ। पहिलो चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, त्यो हामी बुझ्न सक्छौँ। उहाँले आफ्नो दया हामीलाई देखाउनुहुन्छ, आफ्नो कृपा हामीलाई देखाउनुहुन्छ, आफ्नो अनुग्रह हामीतर्फ खन्याउनुहुन्छ, उहाँले हामीलाई आशिषहरू दिनुहुन्छ। उहाँमा सबै आशिषहरूले हामी आशिषित भएका छौँ, एफएसी 1:3। तर यहाँ अर्को तरिकाले पनि प्रयोग भएको छ कि हामी परमेश्वरलाई आशिष दिन्छौँ, त्यसरी प्रयोग भएको छ याकुब 3मा। तिमीहरूको एउटै मुखले, तर त्यहाँ चाहिँ स्तुति भनेर अनुवाद गरेको छ जस्तो लाग्छ मलाई। हजुर, याकुब 3:9मा हामी परमेश्वर र पिताको स्तुति यसैले गर्छौँ, अनि भनेको जिब्रोले, यही जिब्रोले, अनि यही जिब्रोले हामी परमेश्वरको स्वरूपमा बनेका मानिसलाई श्राप दिन्छौँ, यस्तो हुनु हुँदैन। अथवा हामी परमेश्वरलाई स्तुति गरिरहेका छौँ, आशिष दिइरहेका छौँ भनेको हामीले उहाँलाई कुनै दया वा कुनै अनुग्रह कृपा देखाइरहेको होइन, तर हामी उहाँको बारेमा असल बोल्दैछौँ, उहाँको बारेमा सुवचन हामी बोल्दैछौँ। हामी परमेश्वरलाई कसरी आशिष दिइरहेका छौँ भने पावलले भने जस्तै, परमेश्वर पिता धन्य हुन् जसले हामीलाई सबै आत्मिक आशिषले भर्नुभएको छ, हामीलाई सान्त्वना दिनुभएको छ। परमेश्वरलाई आशिष दिनु भनेको उहाँलाई दिनुपर्ने महिमा दिनु हो, आदर दिनु हो, हाम्रो मुखहरू उहाँलाई प्रशंसा गर्नलाई प्रयोग गर्नु हो। त्यसले परमेश्वरले हामीलाई आशिष दिनुभएको छ, उहाँको कृपा, दया, उहाँको निगाह हामीलाई दिनुभएको छ। हामीलाई उहाँले न्यायको कुरा बोल्नुपर्ने, तर उहाँले हामीलाई दयाको कुरा बोलिदिनु भएको छ, सुवचन। हामी परमेश्वरलाई आशिष दिन्छौँ, उहाँको स्तुति गर्छौँ, महिमा गर्छौँ। अनि तेस्रो चाहिँ एउटा मानिसले अर्को मानिसलाई आशिष दिने कुरा, यो भनेको उनीहरूको विषयमा सुवचन, असल कुरा बोल्नु हो। अनि यो भनेको चाहिँ उनीहरूलाई परमेश्वरको आशिष होस् भनेर प्रार्थना गरिदिनु हो। त्यो व्यक्तिहरूलाई परमेश्वरले अनुग्रह देखाउनु भएको होस्, परमेश्वरले कृपा देखाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु हो, उनीहरूको बारेमा असल बोल्नु हो। यहाँ सन्दर्भ अनुसार चाहिँ आशिष दिनु भनेको चाहिँ श्राप दिनुको ठिक उल्टो हो। 14 पदको दोस्रो खण्डमा हेरौँ, यहाँ भनेछ आशिष देऊ र श्राप नदेऊ। त्यसैले आशिष दिनु भनेको चाहिँ श्राप दिनबाट हाम्रो मुखलाई रोक्नु हो। आशिष दिनु भनेको उनीहरूको निम्ति असल बोल्नु हो, सुवचन। बाइबलले बताउँछ तिमीहरूलाई सताउनेहरूलाई आशिष दियो, आशिष दियो र श्राप नदेऊ। श्राप दिनु भनेको चाहिँ कसैलाई खालि बेइज्जत गर्नु मात्र होइन, त्यो पनि पर्छ, तर त्योभन्दा पनि अझै बढी चाहिँ परमेश्वरको क्रोध यसमाथि खनियोस् भनेर प्रार्थना गर्नु जस्तै हो। परमेश्वरले यिनीहरूलाई दण्ड दिउन् भनेर प्रार्थना गर्नु जस्तै हो। श्राप दिनु भनेको चाहिँ कसैको भौतिक कुरा नाश होस् भनेर चिताउनु हो, उसको स्वास्थ्य बिग्रियोस् भनेर चिताउनु हो। यहाँसम्म कतिले चाहिँ मरिजा पनि भन्छन्, त्यो श्राप हो त्यो। तर यसको तुलनामा आशिष दिनु भनेको चाहिँ त्यो व्यक्तिलाई ईश्वरीय कृपा परोस्, उसले मुक्ति पाओस्, सर्टकरी भन्ने हो भने। श्राप दिनु भनेको चाहिँ परमेश्वरको दण्ड परोस् यसमा भने जस्तै मत्ती 25:41 येशूले ती मुक्ति नपाएकाहरूलाई न्याय गर्नु त भन्नुभयो, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल। परमेश्वरको सामु श्रापित हुनु भनेको चाहिँ अनन्तको लागि नरकमा तडपिन जानु हो। अनि जब हामी कसैलाई श्राप दिँदैछौँ हामी त्यस्तै भन्दैछौँ, तेरो सदाको लागि खराब होस्, त्यही भन्दैछौँ। होइन, त्यो नगर, तर बरु उसको मुक्तिको निम्ति प्रार्थना गर, परमेश्वरको आशिष उसमाथि आओस् भनेर प्रार्थना गर। अनि वास्तवमा जुन यो शब्द छ सताउने र आशिष दिने, यो चाहिँ यहाँ ग्रिकमा कसरी बनाइएको छ भने यो सतावट भन्ने शब्द चाहिँ भइरहने, निरन्तर भइरहने अर्थमा छ। तिमीलाई सताइरहनेछन् त्यो अर्थमा हो, एकचोटि सताएर छोड्ने छैन, होइन।
सताइरहनेछन्, तिमी के गर, आशिष दिइरख भन्न खोजेको यो। सताउनेले सताइरहन्छ, तिमीहरू चाहिँ निरन्तर आशिष दिइरख, निरन्तर आशिष दिइरख, श्राप नदेऊ। निरन्तर सतावटको सट्टामा निरन्तर आशिष, यो त जिउँदो बलिदान हो, यो परमेश्वरको हृदय हो, यो ख्रिस्टको जीवन हो जो म भित्रमा जिउनुहुन्छ। अब कसरी हामी आशिष दिन सक्छौँ त? पहिलो कुरा, उनीहरूकै सम्मुखमा हामीले राम्रो कुरा बोलिदिन सक्छौँ। के भने थियो? उनीहरूकै सम्मुखमा राम्रो कुरा कसरी बोल्ने? यहाँ तपाईँको रातो डोरी अथवा चिन्ह केही लगाउनुहोस् अनि हामी पहिलो पत्रुसमा यसको उदाहरण हेरौँ। पहिलो पत्रुस पनि सतावटहरूकै विषयको पुस्तक हो, सङ्कष्टहरूको विषयको पुस्तक हो र यहाँ धेरै कुरा सिकाइएको छ। पहिलो पत्रुस 3:9 उनीहरूको कडा बोली, उनीहरूको घृणापूर्ण बोलीको सट्टामा हामीले नम्र बोली, प्रेमको बोली हामी दिइरहेका छौँ। पहिलो पत्रुस 3:9 पहिलो पत्रुस 3:9 यस्तो लेखेको छ, खराबीको बदलामा खराबी नगर अथवा गालीको बदलामा गाली नदेऊ, तर उल्टो आशिष देऊ, यो जानेर कि तिमीहरू आशिषका हकदार हुनलाई बोलाइएका छौ। तर कसरी गर्ने म सक्दिनँ, गाह्रो छ। अलिकति अगाडि पल्टाउनुहोस्, पहिलो पत्रुस 2:22 र 23। त्यहाँ सक्ने एकजना हुनुहुन्छ, सक्ने एकजना हुनुहुन्छ, नबिर्सिनुहोस्, त्यो सक्ने वा सक्नुहुने एकजना म भित्र जिउनुहुन्छ। पहिलो पत्रुस 2:22 र 23 लेखेको छ, उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो, उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनु भयो। येशू ख्रिस्ट उहाँले गालीको बदलामा गाली दिनु भएन, दुःख भोग्नुहुँदा धम्काउनु भएन, उहाँले सराप्नु भएन, उहाँले आशिष दिनुभयो। हो, म सक्दिनँ प्रभु, म सक्दिनँ, तर जो सक्नुहुन्छ उहाँ म भित्र जिउनुहुन्छ। अनि यदि उहाँलाई मैले जिउन दिएको छु भने म होइन तर ख्रिस्टले यो गर्नुहुँदो रहेछ म भित्रबाट। त्यसैले आशिष दिनु भनेको उनीहरूको सम्मुखमा नै उनीहरूलाई असल कुरा बोल्नु हो। प्रभु तपाईँको लागि मर्नु भयो, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, त्यति भन्दै पुग्छ नचिनेको व्यक्तिलाई। दोस्रो चाहिँ उनीहरूलाई आशिष दिनु भनेको के हो भने अब अरूको अगाडि पनि उनीहरूको बारेमा असल कुरा बोल्दैछु म। कतिपटक हामीलाई सतायो भने हाम्रो परिवारको सदस्यले, हाम्रो छिमेकीले, हामी अरू व्यक्तिलाई गएर त्यो व्यक्तिको बारेमा कुरा गर्न मनपर्छ हामीलाई। अनि हामी कसरी कुरा गर्छौँ भने विशेष गरी कुनै पनि व्यक्तिको हाम्रो पाप स्वभाव चाहिँ कस्तो छ भने कसैले मलाई सताएको छ भने उसको अगाडि त म केही भन्न सक्दिनँ होला, तर अर्को व्यक्तिको सामु गएर उसको चरित्र हत्या गरिदिन पुग्छु म, होइन र? हो, उसको निन्दा गर्न पुग्छु म। अब अरूलाई गएर भन्नै हुँदैन भनेको होइन, हामीले प्रार्थना गर्न भन्नुपर्छ। अङ्कल, आन्टी, दाई, दिदी, बहिनी, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई यस्तो खालको सतावट आइरहेको छ। हामी प्रार्थनाको विषय माग्न सक्छौँ, तर हामीले कहिले पनि त्यो व्यक्तिको चरित्र हत्या नगरौँ, बरु त्यो व्यक्तिको मुक्तिको निम्ति प्रार्थना गरिदिनुहोस्, हामी त्यो भन्न सक्छौँ। त्यो व्यक्तिको बारेमा नभएको कुरा हामी नगरौँ। परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ, अनि हाम्रो बोली वचन अरूको बारेमा बोले पनि त्यहाँ सत्यता हुनुपर्छ। आशिष दियो, श्राप नदियो। तेस्रो कुरा उनीहरूलाई आशिष दिनु भनेको के हो? अब उनीहरूकै सम्मुख हामी सुवचन बोल्दैछौँ, अरूहरूसँग हामी प्रार्थनाको विषय माग्न उनीहरूको विषयमा कुरा गर्दैछौँ, उनीहरूको मुक्तिको लागि प्रार्थना गरिदिनुहोस् भन्दैछौँ। किनभने जुन सर्दीको त्यो दिदीको कुरा गरेको थिएँ, उहाँले
मलाई याद भएछ कहिले पनि उहाँलाई सताउने आफ्नै परिवारको चरित्र हत्या गर्नु भएन, तर उहाँले भन्नुभयो प्रार्थना गरिदिनुहोस् उहाँको लागि, उहाँले मुक्ति पाउन खाँचो छ, प्रभुलाई नचिनेकोले त्यस्तो गरेको मलाई आशिष दियो। अनि तेस्रो चाहिँ हामी परमेश्वरसँग उनीहरूको सुवचन हामी बोलौँ। कसरी? परमेश्वरसँग प्रार्थना गरौँ उनीहरूको मुक्तिको निम्ति, परमेश्वरसँग प्रार्थना गरौँ उनीहरूको आत्मिक भलाइको निम्ति, उनीहरूको पक्षमा अन्तर्विन्ती गरिदिउँ हामी परमेश्वरलाई कि परमेश्वर उनीहरूप्रति कृपालु हुनुभएको होस्, उनीहरूलाई मुक्तिमा डोर्याइदिनु भएको होस्। हो यसरी हो हामी प्रार्थना गर्ने, हो यसरी हामी उनीहरूलाई आशिष दिने। के येशूले पनि यसरी नै गर्नु भएन र? जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँकै हातमा किल्ला ठोक्दै थिए, उहाँले उनीहरूकै सामु पितालाई प्रार्थना गर्नुभयो र भन्नुभयो पिता उनीहरूलाई क्षमा गरिदिनुहोस्, उनीहरू के गरिरहेका छन् सो जान्दैनन्। आशिष दिनुभयो उहाँले। स्टिफनसले यस्तै प्रार्थना गरे, आफूलाई ढुङ्गाले हिर्काउने ती व्यक्तिहरू उसको सामु बेर हातमा ढुङ्गा लिएर दारा किर्दै हिर्काइरहेको थिए। अनि स्टिफनसले कसरी प्रार्थना गरे अन्तिम समयमा बाइबलमा त्यो निकै सुन्दर विवरण लेखिएको छ, सुन्नुहोस् ध्यान दिएर। अनि तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हिर्काए जसले परमेश्वरलाई पुकारिरहेका थिए र हे प्रभु येशू मेरो आत्मालाई लिनुहोस् भनिरहेका थिए। अनि घुँडा टेकेर ठुलो स्वरले, किनभने उनीहरूले सुन्नु परेको थियो ख्रिस्ट को हुनुहुन्छ, ठुलो स्वरले कराएर तिनीहरूले भने हे प्रभु यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यसो भनेपछि तिनी सुते। आशिष दियो, श्राप नदियो। यही कुरा रोमीको पुस्तक लेख्ने पावल आफैले अभ्यास गरेका थिए। पावलले यसरी भनेका छन्, यहाँ ध्यान दिएर सुन्नुभयो हुन्छ। मैले अघि पढेको चाहिँ प्रेरित 7:59 पद हो। अर्को पद म पढ्दैछु, यहाँ लेखेको छ, ध्यान दिएर सुन्नुहोला। अनि आफ्नै हातले काम गर्दै हामी परिश्रम गर्दछौँ, गिल्ला गरिँदा हामी आशिष दिन्छौँ, सताइँदा हामी सहन्छौँ, निन्दित हुँदा हामी बिन्ती गर्दछौँ। अहिलेसम्म हामी यस संसारका कसिङ्गर र सबै कुराका फोहोर मैला सरह भएका छौँ, तर हामी आशिष दिन्छौँ, तर हामी बिन्ती गर्छौँ। कसलाई? परमेश्वरलाई। कसको निम्ति? उनीहरूको निम्ति, मलाई सताउनेहरूको निम्ति। हे पिता उनीहरूलाई क्षमा गरिदिनुहोस्, हे पिता उनीहरूलाई मुक्तिमा डोर्याइदिनुहोस्। यो त अचम्मको जीवन हो, यो जिउँदो बलिदानको जीवन हो। यहाँ म मेरो भावनालाई क्रुसमा टाङ्दैछु, मेरो विचारलाई क्रुसमा टाङ्दैछु र ख्रिस्टको जीवन जिउँदैछु। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, हामीले किन र कसरी आशिष दिन सक्छौँ। हामीले हेऱ्यौँ, हामीले सतावटहरू आउँछन् नै भनेर जान्नुपर्छ। दोस्रो, हामीलाई सताउनेहरूलाई हामीले आशिष दिनुपर्छ। अनि तेस्रो चाहिँ किन र कसरी हामी आशिष दिन सक्छौँ। यहाँ म 4वटा कुरा बाँड्न चाहन्छु। केही आत्मिक सत्यताहरू, बाइबलीय सत्यताहरू बाँड्न चाहन्छु जसले हामीलाई सहायता गर्नेछ साँच्चै हाम्रो शत्रुहरूलाई आशिष दिनलाई, हामीलाई सताउनेहरूलाई आशिष दिनलाई। कसरी? पहिलो कुरा, परमेश्वरले हामी जस्तो पापीलाई आशिष दिनुभएको छ भन्ने सम्झनुपर्छ। हो, त्यसरी हामी आशिष दिन सक्छौँ। दोस्रो, यो सतावटको पछाडि वास्तवमा को छ त्यो बुझ्नुपर्छ हामीले, अनि बल्ल ती मानिसहरूलाई आशिष दिन सक्छौँ। तेस्रो, परमेश्वरको सार्वभौम अधिकार हामीले देख्नुपर्छ। अनि चौथो चाहिँ सताइनु हाम्रो अहोभाग्य हो भनेर बुझ्नुपर्छ। अब अहिले टिप्न भ्याउनु भएन होला, बिस्तारै एक एक गरी भन्छु म। पहिलो चाहिँ परमेश्वरले हामी जस्तो पापीलाई आशिष दिनुभएको छ भनी सम्झना गर्नुपर्छ। कसरी गर्न सक्छ हामी? यो कुरा सम्झना गरेर परमेश्वरले हामी जस्तो व्यक्तिहरूप्रति पनि कति ठुलो अनुग्रहीको हात फैलाउनु भएको छ हामीले देख्नुपर्छ। हरेक दिन उहाँको विरुद्धमा यति ठुलो पापमा हामी जिए पनि उहाँले अनुग्रह देखाउनु भयो, आशिष दिनुभयो। विचार गरौँ, पहिला सारा संसारलाई कसरी उहाँले आशिष दिनुभयो। सारा संसार पापको समुद्रमा चुप्लुङ्गै डुबेको छ, चुप्लुङ्गै डुबेको छ। अनि संसार पापपूर्ण अभ्यासहरूले भरिएको छ। संसारले परमेश्वरको विरोधमा पाप गरेको छ। जस्तै केही नमुनाहरू हामी हेरौँ।
गर्भपतन। धेरै मानिसहरू परमेश्वरको विरोधमा गनगन गर्छन्, किन यस्तो कोरोनाले धेरै मान्छे लग्यो, परमेश्वर खोइ, किन आतंकवादीहरूले त्यो 2टा चुच्चो भवन ढलायो, परमेश्वर खोइ, भुइँचालोहरू गएर मान्छे मर्यो, परमेश्वर खोइ। तर पेटभित्र भएका ती करोडौं निर्दोष मानिसहरूको हत्या गर्नलाई संसारले स्वतन्त्रता मागेको छ र पाएको छ। यो परमेश्वरको विरोधमा ठुलो पाप हो। उनीहरूले भन्छन् मेरो शरीर मेरो अधिकार, म जोसँग व्यभिचार गरौँ, म जसको बच्चा बोकौँ, मैले फाल्न पाउनुपर्छ भनेपछि फाल्न पाउनुपर्छ। अहिले नेपालले चाहिँ अमेरिकामा नयाँ राष्ट्रपति बदलिएको छ, ट्रम्प जानुभयो, जो बाइडेन भन्ने आउनुभएको छ। नेपाल अहिले धन्यवादी छ जो बाइडेन, किनभने ट्रम्प आउनु बित्तिकै उहाँले चाहिँ गर्भपतनको सबै हामी यो नेपाल जस्तो देशहरूमा आउने सबै रकम रोकिदिएको थियो। तर अहिले जो बाइडेन आएर मान्छेको अधिकार हो, मान्छे मार्न पाउनुपर्छ गर्भमा, म पैसा दिन्छु, उसले फेरि सुरु गर्यो। अनि नेपालले भन्यो अब हामीलाई बाटो खुलेको छ, धन्यवाद नयाँ राष्ट्रपति तपाईँलाई। तर परमेश्वरको विरोधमा कति ठुलो हत्या गरेको छ यो देखेको छैन। समलिङ्गी मानिसहरू, सदोम र गमराका पापहरू, आफ्नो विवाहभन्दा बाहिर गएर गर्ने व्यभिचारहरू, छोडपत्रहरू अहिले पहिलाभन्दा अति नै माथि चुचुरामा पुगेको छ। आज मानिसहरू परमेश्वरलाई उपासना गर्न छोडेर बरु एउटा खेलकुदलाई उपासना गर्छन्, फुटबल, क्रिकेट। तैपनि प्रियहरू, परमेश्वरले आशिष दिन रोज्नु भएको छ यही पापमा डुबेका मानिसहरूलाई। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि के नहोस्, नष्ट नहोस्, तर उसले के पाओस्, अनन्त जीवन। परमेश्वरको आशिष हो। यस्तै व्यक्तिहरूको लागि ख्रीष्ट मर्नुभयो, यस्तै व्यक्तिहरूको पाप उहाँले बोक्नुभयो, यस्तै व्यक्तिहरूलाई प्रेम उहाँले गर्नुभयो। यो त संसारको भयो। तर आज मण्डली भनिनेहरू पनि पापको चुचुरोमा पुगेका छन्। येशूले जब 7वटा मण्डलीलाई पत्र लेख्नुभयो, अधिकांशलाई उहाँले हप्काउनु पर्यो, तिम्रो विरोधमा मसँग यी कुराहरू छन्। तर आज मण्डली भनिनेहरूको बीचमा ख्रीष्टको नाम लिने पास्टरहरूको जीवनहरूबाट धेरैले ठेस खाएका छन्। अस्तिको हप्ता म भेट्न गएको थिएँ एकजना भाइलाई अरुण खोलामा। त्यहाँको चर्च म उहाँ कहिले पनि जानु भएन, हुन त प्रभुले पाउनु भएको थिएन, तर उहाँले भन्नुहुन्थ्यो म गएँ भने नारायणगढ चर्च जान्छु, नत्र कहीँ पनि जाँदिनँ। त्यहाँको चर्चको पास्टरको सार्वजनिक गवाई यति बिग्रेको छ, झ्यालखाना छिरेर आयो अस्ति भर्खर, अनि अझै पनि म पास्टर पद छोड्दिनँ भन्ने अडान लिएको छ। मण्डली भन्नेहरू अमेरिका जस्ता देशहरूमा समलिङ्गी अभ्यास गर्नेहरूलाई पुलपिटमा उभ्याइएको छ प्रचार गर्नलाई। मण्डलीहरूमा भावनाले अनि मानिसको आफ्नै विचारले चलाइरहेका छन् मण्डलीलाई। एउटा स्त्रीलाई पास्टर हुन दिएका छन्। मण्डलीमा विश्वासीहरू आएनन् भने मतलब छैन। विश्वासीको घरमा टिभी छ, कसले अपकाउने? विश्वासी भन्नेहरू, साँचो मुक्ति पाएकाहरू त कमै होलान्, तर खास चर्च भन्नेहरू अनि साँचो सुसमाचार भएको मण्डलीहरू पनि यति सांसारिक हुनलाई स्वतन्त्रता दिएका छन् कि मानिसहरू त्यहाँ ओहिरो लागेका छ। उनीहरूको कानहरू चिलाएको छ भने चिलाउने कानहरूको अनुसार प्रचारहरू गरिएको छ। परिवारको विषयमा शिक्षा दिएको छैन। अनि चर्चमा एउटा गम्भीर चेलापनमा हुर्काउनु पर्ने खेलकुदहरू खेलाएर बसेको छ नि, तै पनि प्रभुले उनीहरूलाई यदि पश्चाताप गरेर फर्कियो भने आशिष दिन तयार हुनुहुन्छ। उहाँको विरोधमा पाप गर्नेहरूलाई, सारा संसारलाई, तै पनि उहाँको नाम लिने यी मण्डली भन्नेहरूलाई पनि परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। तर त्यो त छोडिदिउँ प्रियहरू, हामी आफ्नै जीवनलाई विचार गरौँ, हाम्रो आफ्नै हृदयहरूको बारेमा चाहिँ के नि। रोमी 12 अध्यायको 9 देखि हेर्ने भने हरेक पदमा हामी कायल भएका छौँ। हरेक पदमा हामीले आफूलाई कम भेटाएका छौँ। प्रेम निष्कपट होस्, मेरो त छैन रहेछ। भातृ प्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, म यसमा पुरै छैन रहेछ।
आदर गर्नमा ऊ छिन, यो म कमजोर रहेछु, म आदर खोजिरहेको छु। पवित्रजनहरूको खाँचोमा सहायता गर, तर मेरो मुठी बन्द छ। आत्मिक अठोट छैन हाम्रो आफ्नै हृदयहरूमा। हामीलाई मन लागेको कुरामा खर्च गर्न हामीसँग पैसा छ, तर सुसमाचारको लागि प्रभुलाई दिन हाम्रो मुठी बन्द छ। मेरो आफ्नो इच्छामा बिताउन मसँग प्रशस्त समय छ, तर परमेश्वरका कुराहरू बाइबल पढ्न प्रशस्त समय छैन। तपाईँहरूमध्ये कतिले यो हप्ता सायदै बाइबल पढ्नु भयो? के हामी परमेश्वरको सामु दोषी छैनौँ र? के हामीले साँच्चै उहाँलाई सताएका छैनौँ र? तैपनि तपाईँहरूमध्ये एक एकलाई मैले उभ्याएर सोधेँ भने तपाईँले भन्नुहुन्छ, यो हप्ता प्रभुले मलाई यो आशिष दिनुभयो। यदि हामी यति विफल हुन्छौँ र पनि परमेश्वरले आशिष दिनुहुन्छ भने हामी को हौँ हामीलाई सताउनेलाई श्राप दिनलाई? यदि ख्रीष्टको रगत हाम्रो हृदयको चौकोसमा नलगाइएको भए हामी नाश हुने थियौँ, परमेश्वरको क्रोध निस्तार भएर जाने थिएन। तर ख्रीष्टको कारण हामीले आशिष पाएका छौँ। के हामी खुसी छैनौँ र? हामी जस्तो व्यक्तिलाई परमेश्वरले दिनहुँ आशिष दिइरहनु भएको छ। तपाईँलाई सताउनेहरूलाई आशिष दिनुहोस्। तपाईँले भन्नुहोला त्यो आशिषको योग्य छैन, तर आफ्नो सामु ऐना राखेर हेर्नुहोस् प्रियहरू, के तपाईँ योग्य हुनुहुन्थ्यो त्यो आशिष पाउन परमेश्वरको? के साँच्चै योग्य हुनुहुन्थ्यो? के आफ्नो बारेमा त्यति ठुलो विचार छ तपाईँको? के हामी साँच्चै परमेश्वरको दण्ड पाउन योग्यका छैनौँ र? परमेश्वरलाई निश्चय हामीले धेरै कुरामा ठेस खुवाएका छौँ, तैपनि उहाँ अनुग्रही हुनुहुन्छ। उहाँले भन्नुभएको छ, कृपाको अन्त्य म कहिले गर्ने छैन, हरेक बिहान त्यो नयाँ गर्नेछु। कति अचम्मको अनुग्रह! मुक्तिमा मात्र होइन, मेरो दैनिक जीवनमा धरि म अयोग्य व्यक्तिमाथि पनि प्रभु कति अनुग्रही हुनुभएको छ। लाखौँ करोडौँ पटक हामी उहाँलाई धन्यवाद दिए पनि कम हुन्छ। त्यहाँ उहाँको आशिष यति धेरै छ। अनि तपाईँ जस्तै अयोग्य अर्को व्यक्तिलाई आशिष दिन तपाईँलाई केले रोक्छ र? श्राप भन्ने शब्द तपाईँ हामी क्रिस्चियनहरूको यहाँको शब्दकोशमा हुनु हुँदैन। यो संसारको कुरा हो। संसारले बोल्छ श्राप कुराहरू, संसारले बोल्छ सुन्न नसकिने फोहोर शब्दहरू। तर परमेश्वरको छोरा वा छोरीको मुखबाट त्यस्तो सुनिनु राम्रो होइन। यो परमेश्वरलाई अनादर गर्ने कुरा हो। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको वचन हामीसँग छ, अनि ख्रीष्ट आफै हामीसँग जिउनु भएको छ भने हामी आशिष दियौँ। अनि यो कुराले परमेश्वरलाई साह्रै प्रसन्न तुल्याउँछ। कसरी आशिष दिन सक्छौँ? हामी कति धेरै अनुग्रह पाएका छौँ, आशिष पाएका छौँ, त्यो बुझेर। अनि दोस्रो चाहिँ यो सतावटको पछाडि को छ त्यो हामीले बुझ्नुपर्छ। जुन व्यक्तिले तपाईँलाई सताएको छ उसको पछाडि वास्तवमा शैतान छ। हाम्रो वास्तविक शत्रु त्यो मासु र रगत भएको मानिस होइन। हाम्रो वास्तविक शत्रु शैतान हो। वास्तवमा तपाईँलाई सताउने त थाहा पनि छैन उसले के गरिरहेको छ। पावल हुँदा उसले क्रिस्चियनहरूलाई सताउँथ्यो। पावलले भने मैले अन्जानमा गरेँ। हुन त म दोषी छु, तर मैले अन्जानमा गरेँ। एफएसी 6:12 के लेखेको छ सुन्नुहोस्, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाश स्थानमा भएका आत्मिक दुष्टताहरूको विरोधमा लड्दछौँ। आफ्नो मुख्य शत्रु शैतान हो, नबिर्सिनुहोस्। अनि यो सम्झ्यौँ भने हामीले त्यो व्यक्तिलाई आशिष दिन सक्छौँ, किनभने उसको पछाडि अर्कैको हात छ, अर्कै छ त्यहाँ। तेस्रो कुरा हामीले कसरी आशिष दिन सक्छौँ? परमेश्वरको सार्वभौम अधिकारलाई सम्झेर। त्यो व्यक्ति जसले तपाईँलाई सताइरहेको छ आज पनि, आज बिहान वा अगाडि गएपछि, त्यो व्यक्ति पनि परमेश्वरको सार्वभौम अधिकारभित्र छ भने नबिर्सिनुहोस्। परमेश्वरको अनुमति बिना कसैले तपाईँलाई औँला पनि ठड्याउन सक्दैन। बुझ्नुभएको छ? जब शैतानले अय्युबलाई आक्रमण गर्न चाह्यो, उसले पहिला अनुमति लिन जानु पर्यो परमेश्वरलाई। जब पिलातसले येशूलाई न्यायिक जाँचको अगाडि उभ्याएर प्रश्नहरू गरिरहेका थिए नि, येशूले भन्नुभयो
यूहन्ना 19:11 तपाईलाई भनेको येशूले पिलातसलाई भन्नुभयो, तपाईलाई माथिबाट नदिएको भए मेरो विरोधमा तपाईसित कुनै पनि अधिकार हुने थिएन। मलाई जाँच्दै हुनुहुन्छ, माथि अधिकार दिएर मात्र यहाँ। त्यसैले परमेश्वरको सार्वभौम अधिकार नबिर्सिनुहोस्। जे कुरा तपाईँको निम्ति ठिक छ, तपाईँले सहन सक्नुहुन्छ, त्यति मात्रै उहाँले आउन दिनुहुन्छ, त्योभन्दा बढ्ता आउन दिनुहुन्न। अनि जे आएको छ त्यसलाई उहाँले भलाइमा परिवर्तन गर्नुहुन्छ। रोमी 8:28 तपाईँको बाइबल र मेरो बाइबलले त्यही बताउँछ। कसरी हामी आशिष दिन सक्छौँ? सताइनु चाहिँ हाम्रो अहोभाग्य हो भन्ने सम्झेर। जब प्रेरितहरूलाई दोस्रो पटक ल्याएर पिटियो, कुटियो, उनीहरूलाई हिर्काइयो, के भने उनीहरूले यसो भने, अनि उहाँका नामका निम्ति अपमानित हुने लायकका ठहरियौँ भनेर रमाउँदै उनीहरू महासभाका साउबाट निस्केर गए। कुटै खाछ, नीलडाम छ, उनीहरू खुसी छन्, हाँसिरहेको छन्, अनि भन्दैछ हामी बल्ल सताइने योग्यका ठहरियौँ, यो हाम्रो विशेष अधिकार हो, हाम्रो अहोभाग्य हो। अनि तपाईँलाई थाहा चाहिँ छैन, उहाँको निम्ति सताइनेहरूको निम्ति उहाँले एउटा मुकुट राख्नु भएको छ, जसलाई जीवनको मुकुट भनिन्छ। याकुब 1 अध्याय। त्यसैले उहाँको निम्ति सताइनु अहोभाग्य हो। त्यसैले वास्तवमा जसले तपाईँलाई सताइरहेछ, खास तपाईँलाई उसले सहायता गरिरहेछ त्यो मुकुट पाउनलाई। कसरी हो थाहा छैन, तर उसले त्यस्तो गरिरहेको छ, स्वर्गमा तपाईँको धन थुपार्नलाई। खुसी हुनुहोस्, रमाउनुहोस्। अन्तिममा एउटा चाहिँ मैले बताइहाल्नुपर्छ। त्यसो भए बाइबलमा त कुनै ठाउँमा यस्तो लेखिएको छ, त्यो चाहिँ के हो नि? भजन सङ्ग्रहमा सुन्नुभयो हुन्छ 59 को 13 पद। भजन सङ्ग्रह 59 को 13 यस्तो लेखिएको छ, दाउदको प्रार्थना। क्रोधमा तिनीहरूलाई भस्म पार्नुहोस् र तिनीहरू रहँदै नरहुन्। अनि परमेश्वरले पृथ्वीका छेउछेउसम्म याकुबमा राज्य गर्नुहुन्छ भनी तिनीहरूले जानुन्। के भनेको त यो त आशिष दिनुपर्ने हो, किन यस्तो भन्दैछन् दाउदले? अर्को ठाउँमा पनि 101 अध्याय, अलिक छिटो पल्टाउन सक्नुहुन्छ भने चाहिँ पल्टाउनुहोस्, नत्र सुन्नुभयो हुन्छ। भजन सङ्ग्रहकै 101 अध्यायको 8 पद। को 8 पद। परम प्रभुको सहरबाट सबै दुष्ट काम गर्नेहरूलाई नष्ट पारौँ भनेर म हर बिहान देशका सबै दुष्टलाई नाश गर्नेछु। के भनेको यो त आशिष दिनुपर्ने होइन र? यस्तो पदहरू आउँदा त हामीलाई अचम्म लाग्छ, हामीले नि यस्तै प्रार्थना गर्नुपर्ने हो कि होइन? के भनेको त यो? अझै अर्को एउटा पद हेरौँ। भजन सङ्ग्रह 144 को 1 पद। यस्तो धेरै पदहरू छन्, तपाईँलाई अलमल हुन सक्छ। यहाँ पनि दाउदले नै यो भन्दैछन्। 144 को 1। दाउदले यहाँ भन्दैछन्, परम प्रभु मेरो चट्टान, धन्य कहाँ जसले मेरा हातहरू युद्ध गर्न र मेरा औँलाहरू लडाइँ गर्न सिकाउनुहुन्छ। अरे कस्तो प्रार्थना हो! मलाई युद्ध गर्न सिकाउनु हुने भएकोले परमेश्वर आशिषित हुन्। के भनेको यो? यसको जवाफ छ। यसको जवाफ के हो भने, किन दाउद यसरी प्रार्थना गरे, किन एका बिहानै उठेर दुष्टलाई नाश गर्छु भने? यसको जवाफ हो, दाउद राजा थिए। दाउदलाई परमेश्वरले तरवार दिनुभएको थियो देशमा सुशासन गर्नलाई। जस्तै रोमी 13 फर्क्यौँ न, हामी एक दिन त्यहाँ पुग्नेछौँ प्रभुको इच्छामा। रोमी 13 चाहिँ अधिकारीहरूको विरोधमा नौबिउ भनेर सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँ शासकहरू उहाँले नियुक्त गर्नुको एउटा कारण छ भन्दै हुनुहुन्छ। रोमी 13 को 3बाट एकचोटि हामी हेरौँ। किनकि शासकहरू असल कामहरूका निम्ति होइन तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीसँग डराउन चाहँदैनौ? असल काम गर र तिमीले अधिकारीबाट प्रशंसा पाउनेछौ। रोमी 13 को 4। किनकि तिनी भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन्, तर तिमी खराब काम गर्दछौ भने डराऊ, किनकि तिनले व्यर्थमा तरवार भिर्दैनन्। किनकि तिनी त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवक हुन्। अब यहाँ परमेश्वरले शासकहरू नियुक्त गर्नुभएको छ, शासकहरूलाई तरवार दिनुभएको छ ठिक शासन गर्नलाई। दाउद राजा थिए र देशको
शासन गर्न तिनी जिम्मेवार थिए। खराबी गर्नेलाई तिनले दण्ड दिनु पर्थ्यो, दुष्टहरूलाई तिनले धपाउनु पर्थ्यो, उस्तै परिणी मृत्युदण्ड दिनु पर्थ्यो, किनभने तिनी राजा थिए, देशको शासकको रूपमा। यहाँ व्यक्तिगत ऋषिबीको रूपमा होइन। व्यक्तिगत रूपमा दाउदलाई सराप्नेहरू थिए, तर दाउदले परमेश्वरलाई प्रार्थना गरे त्यस्तो व्यक्तिहरूलाई। तर राजाको रूपमा दाउदले न्याय गर्नु पर्थ्यो। हाम्रो देश सरकारले यदि यस्तो नियम सरकारले त्यस्तो ल्याउनु भयो भने, मानौँ कुनै कुनै अपराधहरूको लागि मृत्युदण्ड ल्याउनु भयो भने, या निश्चय पनि धेरै मान्छे सरकारको विरुद्धमा उफ्रिन्छन्। तर हामी उफ्रिन मिल्दैन, त्यो बाइबलीय हो। सरकारले व्यर्थमा तरबार भिर्दैन, प्रभुले भन्नुभएको छ। पुरानो नियममा आँखाको बदला आँखा, दाँतको बदला दाँत, यो भनेको चाहिँ के हो नि फेरि? यो पनि न्यायको कुरा गरेको हो। यो चाहिँ कसैले दुष्ट काम गर्छ भने त्यहाँ न्याय गर्ने एउटा टोली हुनु पर्थ्यो, अनि उनीहरूले त्यो न्याय गर्नु पर्थ्यो। व्यक्तिगत ऋषिबी पोख्नु हुँदैन थियो। तर मान्छेले व्यक्तिगत रिस पोख्नलाई त्यो पद लिइरहेका थिए। अनि येशूले सम्झाउनु भयो, आफ्नो छिमेकीलाई, शत्रुलाई प्रेम गर। तर यदि कसैले त्यो अपराध गरेको छ भने उसको ठिक न्याय गरियोस्, उसलाई दण्ड दिइयोस्। दण्ड दिएन भने, यदि देशमा नियमहरू भएन भने भद्रगोल हुन्छ। यदि देशमा प्रहरी प्रशासन भएन भने भद्रगोल हुन्छ। अनि प्रहरीहरूले पनि अपराधीलाई सजाय दिनु ठिक काम हो, यदि व्यक्तिगत रिसमा त्यो गरेको छैन भने, देशको लागि गरेको छ भने। यदि ठिकसँग यी पदहरूलाई लागू गरिएन भने चाहिँ गलत तरिकाले बुझ्न पुगिन्छ। तर वास्तवमा प्रभुले दण्ड दिने अधिकार दिनुभएको छ सरकारलाई। दाउद राजा थिए, राजाको रूपमा उनले न्याय गर्नुपर्थ्यो, ठिक। तर हामी विश्वासीहरूलाई उहाँले भन्नुभएको छ, हामीलाई ख्रिस्टको खातिर, हामी ख्रिस्टको भएको खातिर हामीलाई सताउँछ भने, हामीलाई सताउँदाखेरि हामीलाई झापड पनि हिर्काउला, गाली देला, हाम्रो भन्यो भने दाँत फुस्काइदेला। तर दाँतको बदला दाँत होइन। उहाँले भन्नुहुन्छ आशिष दियो। कसरी आशिष दियो? उनीहरूको सामु ठिक बोला, अरूहरूको सामु ठिक बोला, प्रार्थना माग, अनि परमेश्वरलाई उनीहरूको मुक्तिको लागि प्रार्थना गर। किन? परमेश्वरले हामीलाई ठुलो अनुग्रह देखाउनु भएको छ, आशिष दिनुभएको छ। त्यसैले हामीले यो पदबाट सिकेका छौँ आज कि हामी क्रिस्चियनहरूले सतावट आउँछ भनेर जान्नै पर्छ। तर हाम्रो स्वभावले जे हामी गर्न पुग्छौँ त्यस्तो प्रतिक्रिया होइन, तर परमेश्वरले जे गर भन्नुभएको छ त्यस्तो प्रतिक्रिया हामी दिनुपर्छ। उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। यो सब सम्भव छ यदि तपाईँ साँचो क्रिस्चियन हो भने। तपाईँ नयाँ गरी जन्मिनु भएको छैन भने आफ्नो शत्रुलाई ईश्वरीय प्रेम गर्न असम्भव कुरा हो तपाईँको निम्ति। त्यसैले अन्तिममा म प्रश्न गर्न चाहन्छु, के तपाईँले साँच्चै मुक्ति पाउनु भएको छ? के तपाईँ साँच्चै प्रभुको सन्तान हो? यदि होइन भने आजै उहाँ कहाँ आउनुहोस्। उहाँ तपाईँलाई तपाईँको जतिसुकै पापहरू भए पनि क्षमा गर्न तयार हुनुहुन्छ। उहाँको हातहरू तपाईँकै निम्ति किल्लाका दागहरू त्यहाँ परेका हुन्। तपाईँकै निम्ति उहाँले काँडाको मुकुट लगाउनु भयो, तपाईँकै निम्ति उहाँ मर्नुभयो, तपाईँकै निम्ति उहाँ आज जिउनुहुन्छ। हामी यहाँ छोटो प्रार्थना गर्नेछौँ अनि तिलक भाइले